लोकतन्त्र का स्तंभ मीडिया का सबै साथीहरुलाई म सबभन्दा पहिला आदाब नमस्कार अस्सलाम वालेकुम भन्न चाहन्छु र जमियत उलमाए नेपालको यस पत्रकार सम्मेलनमा तपाईहरुको यो सहभागिताले मलाई हर्षित बनाएको छ। ठुला वा राष्ट्रिय मीडिया भनिने मीडियाहरू ले हामीहरूको कुरा नउठाइदिए पनि तपाईहरूले यहाँ आएर जुन एउटा आँट गर्नुभएको छ त्यसको लागि पनि म तपाईहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। जमियत उलमाए नेपाल यो मुस्लिमहरूको एउटा राष्ट्रिय सामाजिक धार्मिक र ठुलो एउटा संगठन हो जसले निरन्तर 12-13 वर्षदेखि मुस्लिम समुदायको हक हित र उहाँको हक हितको संरक्षण संवर्धन आदिको लागि निरन्तर प्रयास गर्दै आइरहेको छ। विशेष गरी संवैधानिक अधिकारका निम्ति शैक्षिक अधिकारका निम्ति आर्थिक अधिकारका निम्ति हामीले विगतमा धेरै आन्दोलन पनि गरेका छौँ। हामीले नेपाल मुस्लिम संघर्ष गठबन्धनका स्थापना पनि गरेका थियौँ र केरे हामीले पटक पटक देशमा भई आएको आन्दोलनहरूमा पनि हामीले सहभागिता देखाएका छौँ। फलस्वरूप 2072 को संविधान आयो र संविधानमा मुस्लिम समुदाय एउटा क्लस्टरको रूपमा स्थापित भयो। त्यसका लागि सबैलाई सबै सम्बन्धित दाजुभाइ दिदीबहिनी राजनीतिक दलका नेता अग्रज समाजसेवी मानव अधिकार कर्मी सञ्चारकर्मी सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। तर त्यसपछि दुःखको कुरा के छ भन्ने संविधान बनेर मात्र कुनै समुदायको भलो हुँदैन। त्यसपछि संविधानको एउटा नियम बन्छ विधि विधान कानून बन्छ राज्यले त्यो संविधानलाई कसरी कार्यान्वयन गर्छ त्यो पक्ष चाहिँ ठुलो पक्ष हो। त्यो बारेमा अलि राज्य उदासीन देखिएको छ। अहिलेसम्म हामीले मुस्लिम एउटा क्लस्टर हुँदा हुँदै पनि हामीले के हेर्यौँ भन्ने हाम्रो शैक्षिक आर्थिक सामाजिक राजनीतिक अवस्थामा धेरै चाहिँ देखिने गरी केही रूपान्तरण आएको छैन, केही परिवर्तन आएको छैन। हाम्रो शैक्षिक अवस्था अहिले पनि दलित भन्दा एकदम कम छ। दुई नम्बर प्रदेशमा हाम्रो जनसङ्ख्याको धेरै घनत्व रहेको छ, त्यहाँ दलित भन्दा एकदम कम हाम्रो शैक्षिक दर रहेको छ। मानव विकास सूचाङ्कमा हाम्रो ग्राफ चाहिँ एकदम तल रहेको छ। अनि राज्यले यो समुदायलाई माथि उकास्नको का लागि अहिलेसम्म धेरै केही गरेको छैन भन्ने हामी लागेको छ र पटक पटक राजनीतिक दलका नेता र संविधान र सम्बन्धित निकायमा हामीले यो कुराहरू उठाइराख्दा पनि खासै वास्ता भएको छैन। त्यसले गर्दा मैले जमियत उलमाए नेपालको महासचिवको हैसियतले तपाईँहरूको बिचमा यो कुरा राखेका छु कि तपाईँहरूको माध्यमबाट जुन कि लोकतन्त्रका एउटा ठुलो स्तम्भ छ त्यहाँबाट हाम्रो कुरा उठोस्, त्यहाँबाट हाम्रो कुरा जाओस्। अनि राज्यले किनभने राज्य भन्नाले एउटा परिवार हो, राज्यका सञ्चालक हाम्रा अभिभावक हुन् र राज्यका सञ्चालकले सबै जनतालाई एक समान एक दृष्टिले हेर्नुपर्छ भन्ने हामीलाई पनि प्रत्याभूति होस् भन्ने यो कुरा उठाइदिनको लागि तपाईँहरूका बिचमा हामी आएका छौँ। साथीहरूसँग सबभन्दा पहिला त हामीले नेताहरूको तरफबाट राजनीतिक दलका तरफबाट हामी सुन्दै आएका हौँ, भाषण सुन्दै आएका थियौँ कि राज्यका सम्पूर्ण निकायमा
तिमीहरूले समानुपातिक प्रतिनिधित्व पाउँछौ, त्यो कुरा खोइ हामीले देखेनौ। अहिले राष्ट्रिय सभा मुस्लिम विहीन छ, समानुपातिक त के समावेशीकरण पनि देखिएन, होइन? हाम्रो जनसङ्ख्या हेर्नुहोस्, के अरे राजनीतिकमा हाम्रो प्रतिनिधित्व हेर्नुहोस्, औद्योगिक निकायमा हाम्रो कतिको सहभागिता छ, शैक्षिक संस्थानहरूमा कतिको हाम्रो प्रेजेन्टेसन छ भन्दाखेरि, यदि वास्तवमा देशको समग्र रूपमा विकास चाहनुहुन्छ भन्ने, कुनै समुदायलाई काखा पाखा लगाएर देशको विकास हुँदैन भन्ने हाम्रो मान्यता छ। जातीय जनसङ्ख्या आधारमा अथवा त्यो अनुपातमा चाहिँ प्रतिनिधित्व हुनुपर्ने भन्ने माग हो कि अथवा कस्तो माग? यही हो, जनसङ्ख्याको आधारमा सबैलाई, मुस्लिमलाई मात्र होइन, दलितलाई पनि जनजातिलाई पनि सबैले आफ्नो आफ्नो अधिकार पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। तपाईँहरू चाहिँ यो अहिले पत्रकार सम्मेलन गर्दै गर्दा कुनै एउटा संस्थाबाट आउनु भएको छ कि अथवा कस्तो, यो इन्डिभिजुअल अथवा आफ्नै ढङ्गबाट यो भन्नाले यो समूह हो कि कस्तो? होइन, यो जमियत उलमाए नेपाल, जमियत उलमाए नेपाल, नेपाल, यसको उद्देश्य के हो, यो कसरी गठन भयो, यसको बारेमा पनि थोरै बताइदिनु। यो चाहिँ 2008 विक्रम सम्बत होइन, 2008 सालमा यसको गठन भएको हो र यसले निरन्तर रूपमा मुस्लिमहरूको र अन्य समुदायको पनि पिछडा वर्गको संवैधानिक अधिकारका प्राप्तिका लागि निरन्तर रूपमा प्रयास गर्दै आइरहेको छ, अहिले पनि गरिरहेको छ, भविष्यमा पनि गर्छ। र यस संस्थाको मूल उद्देश्य यो हुनका साथ साथ हामी डिजास्टरमा, समाज कल्याणकारी कार्यमा, शैक्षिक कार्यमा पनि हामी आफ्नो श्रम दिन्छौँ, प्रयास गर्छौँ। हामी मुस्लिमका तर्फबाट केही नेताहरू हुनुहुन्छ होइन, त्यो हिसाबले तपाईँले उहाँहरूसँग केही कुरा गर्नु भएको छैन, हामीलाई चाहिँ प्रतिनिधित्व हाम्रो अधिकार खोइ भनेर भन्नुभएको छैन, उहाँले के भन्नुहुन्छ तपाईँ? मलाई लाग्छ कि मुस्लिम नेताको, मुस्लिम राजनीतिक कार्यकर्ताको राज्यमा पहुँच नै छैन, कुनै पनि पार्टीमा पार्टीको नीति निर्माणको ठाउँमा मन्त्री हुनु कुरो बेग्लै हो, तर मन्त्री बन्नको मतलब अर्थ यो छैन कि ऊ नेता भइसक्यो, किनभने आज मन्त्री छ भोलि मन्त्री पद गयो भन्ने कसैले चिन्दैन पनि, होइन? त्यही जिम्मेवारी रहँदा आफूले काम गरेर देखाउनु पनि त पर्यो होला नि, त्यही त होला, अरू शक्तिलाई त कर्मचारीले नटेला, सचिवले नटेला, तर एक्सनमा त आफै जानु पर्यो नि त, जिम्मेवारीमा आइसकेपछि मन्त्रीको पनि आउँदा नि काम गर्न दिएन हामीलाई गनेनन् भन्न थाल्यो भने त कसरी चाहिँ प्रगति? मन्त्रीको सीमित मेरो जानकारी अनुसार कोही पनि मन्त्री भएर कुनै समुदायलाई उकास्न सक्दैन, किनभने कामको एउटा निश्चित र सीमित अधिकार हुन्छ मन्त्रीलाई पनि, होइन? मन्त्रीले राज्यको ढुकुटी लिएर कुनै समुदायलाई बाँट्न सक्दैन, डिग्री लिएर बाँट्न सक्दैन, होइन? त्यसले गर्दा कुनै पनि समुदायको विकासका लागि राज्यले नै नीति निर्माण गर्नुपर्छ, व्यक्तिले गर्न सक्दैन, उसको सन्तानले नागरिकता पाइरहेको छैन, यो हास्यास्पद कुरो छ कि छैन? बुवाले नागरिकता पाउने, आमाले नागरिकता पाउने, त्यसका सन्तानहरूले नपाउने, अहिले लाखौँ विद्यार्थीहरू एसएलसी दिएपछि पछि घरमा बसेका छन्, हामीहरूमा पनि, आखिर हामी पनि नेपाली छौँ, हामीहरूको समाजमा पनि यस्ता छन्, होइन? जसले अहिले पनि नागरिकता पाएको छैन, बुवाको नागरिकता छ जन्मसिद्धको आधारमा, छोरोको नागरिकता छैन, छोरीको नागरिकता छैन, अब धेरै यस्ता पनि छ, छैन, वंशजबाट हो, जन्मसिद्धको आधारमा दिइरहेको छैन, वंशजमा पनि अब यस्तो भइरहेछ, धेरै परिवारहरू पहिला पढे लेखेको थिएन, अल्छीका कारण मात्र। राजनीतिक आन्दोलन अथवा राजनीतिक भागभण्डामा सबैभन्दा बढी चुनिने नाम हो मुस्लिम समुदाय, तपाईँले त्यसबाट कुनै फाइदा लिन सक्नु भएको छैन? अहिलेसम्म भागभण्डाको अवस्था हेर्ने हो भने भागभण्डा यो छ कि राष्ट्रिय सभामा एकजना मुस्लिम छैन, भागभण्डाको अवस्था यो छ कि यो हाम्रो ईदको छुट्टी पनि ओली साहबले अस्ति काट्नुभयो, भागभण्डाको अवस्था यो रहेछ कि अस्तिको क्याबिनेटमा एकजना पनि मुस्लिम थिएन,
कहाँको भागभण्डा? हामी हामीलाई हेर्दै हेर्दैन भागभण्डाको बेलामा आन्दोलनकै क्रममा धेरै प्रायोरिटीमा पर्नुहुन्छ मुस्लिम समुदाय, तपाईँहरूले आफै फाइदा लिन नसक्नु भएको कि भन्ने पनि क्वेसन रहन्छ। होइन, आन्दोलनको बेलामा जसरी विभिन्न समयमा जन आन्दोलन यो छ, प्रदेश दुईमा यो छ, समुदाय यत्रो छ, यो समुदायले पनि हामीलाई साथ दिइरहेको छ भन्ने खालका तर्कहरू आउँछन् राजनैतिक दलहरूबाट, फाइदा तपाईँहरूले लिन नसक्या हो कि भन्ने प्रश्न पनि। होइन, जन आन्दोलन भयो, विद्रोह भयो, जनविद्रोह भयो, मधेस आन्दोलन भयो, मधेस विद्रोह भयो, मुस्लिमहरूले सबैलाई सघाए, सबै आन्दोलनमा सम्मिलित भए, तर अपेक्षाकृत आशानुकूल भागभण्डा पाएन राजनीतिक दलका नेताहरूको तर्फबाट। मलाई लाग्छ कि अलि उनीहरूलाई पनि संवेदनशील हुनु पर्यो यो समुदायको बारेमा। अहिलेसम्म त यस्तै भइरहेको छ। हस्, धन्यवाद।